राजनीतिक मंच हो भन्ने उद्देश्यले खोलिएको पार्टी को संस्थापक अध्यक्ष श्रीमान अजय ज्यूलाई नमन गर्दै उहाँसितै पार्टीको जन्मकालदेखि नै निरन्तर रूपले साथ दिएर आउनुहुने पार्टीको संस्थापक उपाध्यक्ष श्रीमान रोबर्ट छेत्रीज्यू, एसिस्टेन्ट जनरल सेक्रेटरी श्रीमान प्रदीप शुक्लाज्यू लगायत हाम्रो हिल तराई डुवर्स चिया श्रमिक संघ अथवा हाम्रो पार्टीको श्रमिक संगठनको संस्थापक अध्यक्ष नै हुनुहुन्छ डीके गुरुङज्यू अनि केन्द्रीय समिति सदस्य श्रीमान रामु सुब्बाज्यू लगायत पश्चिम ब्रान्चका अब्जर्भर श्रीमान सुमन बमजनज्यू खरसाङ ब्रान्च सेक्रेटरी विमल तामाङज्यू लगायत मिरिक ब्रान्चका अध्यक्ष अनि सम्पूर्ण नेतृत्वगणलाई एकपुष्टमा अभिवादन चढाउँदै आज यस सभा समर्थन सभामा बोल्ने मेरो त्यति विषयवस्तु त थिएन। आज यो समर्थन सभा हो, तथापि पूर्व वक्ताले जुन सिस्टमको कुरा गर्नुभयो, हामी भारत देशको नागरिक हामी ठान्छौँ अनि भारतको संविधानले दिएको मौलिक अधिकार जातीय भाषीय भौगोलिक को आधारमा हामीले हाम्रो राष्ट्रिय पहिचान अथवा जातीय उन्मुक्ति अथवा छुट्टै राज्यको माग गर्दै गर्दै आज पर्यन्त हाम्रो क्षेत्रीय राजनीतिक अनि राजनीति चल्दै आइरहेको छन्। तथापि वर्तमान राजनीतिक परिस्थितिलाई हेर्दा आजको सत्तामा आसीन राजनीतिक दल, यसलाई म सरकार भन्नु रुचाउँदिन, सरकार भनेको निष्पक्ष रूपमा जनतालाई हेर्ने व्यवस्थालाई सरकार भनिन्छ, यो पर्सेन्टेजको व्यवस्थामा बस्ने नेतृत्वलाई एउटै कुरा भन्न चाहन्छु, जनता भनेको भारत देशमा सर्वोपरि हो। तपाईँ हामी भारत देशको जनता हो भने भारतको संविधानले भन्छ यो जनताको निम्ति जनताद्वारा जनताले बनाएको सरकार हो। तर कस्तो विडम्बना, तपाईँहरू यो तराई क्षेत्रमा बस्नुहुन्छ, कमानले घेरिएको यो क्षेत्रमा बस्नुहुन्छ, तपाईँहरूको व्यवस्था माटोसित जोडिएको अधिकारको कुरो हो, तर यसलाई तपाईँहरूलाई पाँचले सिबन्दीले रेफ्युजीको एउटा पर्नपट्टा दिने व्यवस्था उहाँले भित्राउँदा यो गोर्खाल्यान्ड सरह हो भन्छ, अनि भर्खरै ब्लक लाइफ स्टक डेभलपमेन्ट अफिसले दिएको पशुपालनको एउटा स्किम हुन्छ, त्यो स्किम यहाँको राजनीतिक दलले राजनीतिकरण गरेर आउने चुनावलाई हेरेर भेडा बाख्रा जस्तै हाम्रो जनतालाई जन्तु बार्छ। म त भन्छु उहाँहरूले हाम्रो जनतालाई जनता होइन जन्तुको रूपमा हेरेको छ। पाँच डेसिमल जग्गामा मान्छे बस्छ कि बाख्रा बस्छ कि सुँगुर बस्छ तपाईँहरूले सोच्ने अवस्था आइसकेको छ। पाँच डेसिमलमा जनता बस्छ कि त्यहाँ खटी खाने श्रमिकले पशुपालन गर्छ, यो उहाँको सोचलाई तपाईँहरूले गहिरो चिन्तन मनन गर्ने समय आएको छ। यो आर्थिक चपेट अनि यो आर्थिक स्थिति हाम्रो जातिको यो स्थितिलाई उहाँहरूले यसको फाइदा उठाएर जुन राजनीति गरिरहेको छ, यो राजनीति अनि यो परिस्थिति यो आर्थिक जटिलताबाट पनि तपाईँहरू उठेर आफ्नो परिवारको अर्को जेनेरेसनको भविष्य बनाउँछु भनेर तपाईँहरूले आफ्नो सन्तानलाई शिक्षा दिनुहुन्छ, जुन कुरो कुनै पनि देश यो राष्ट्र यो विश्वमै चाहिने कुरो हो, जसद्वारा अगाडिको भविष्य बनिन्छ, आँखा खोलिन्छ, रोजगार पाइन्छ। तपाईँले यो आर्थिक चपेटबाट पनि उठेर तपाईँले आफ्नो सन्तानलाई आफ्नो घाँस काटेर पढाएर रोजगार पाउने एउटा क्षमतामा पुर्याउनुहुन्छ। तर सत्तासीन राजनीतिक दलले 44,000 जना शिक्षित युवा जमातमाथि एउटा बन्द कमरामा बसेर षड्यन्त्र रच्छ, 44,000 जना
बेरोजगार शिक्षितहरूको भविष्यमाथि खेलवाड़ गरेर अर्थ संग्रह गरेर राजनीतिक चुनावहरू लड्ने षड्यन्त्र गर्ने राजनीतिक दलहरूबाट जुझेर अगाडि आउनु एकदमै अनिवार्य छ। सबै राजनीतिक दलको आइडियोलोजी आफ्नो हुन्छ, नीति राम्रो हुन्छ, मैले भन्नु खोजेको नियत राम्रो हुनुपर्छ। जुन कुरो हाम्रो अध्यक्षकोमा हामी प्रशस्त मात्रामा देख्छौँ, उहाँले जनसेवा राजनीतिको सत्तामा हुँदा राजनीतिक दलमा नहुँदा राजनीतिको सबभन्दा ठुलो पर्व चुनावमा पराजय भएको दुई दिन पछाडि नै जनसेवा जनकार्य लगातार निरन्तर रूपमा लागि रहनु भएको छ। यसबाट उहाँको हाम्रो जातिप्रतिको सोच नियत स्पष्ट हुन्छ। त्यसोसले गर्दा यो विभिन्न क्षेत्रबाट आउनुभएको, आज तपाईँले एउटा आस्था लिएर आउनुभएको हो, हाम्रो भविष्य त्यति बेला भनिन्छ जब हाम्रो राजनीतिक सम्मान हुन्छ। हामीले बङ्गालबाट उन्नति पाउँछौँ, आर्थिक शैक्षिक भाषिक सामाजिक क्षेत्रबाट उन्नति पाउँछौँ, तब हामी हाम्रो जातिले न्याय पाउँछ। जसरी हाम्रो सुमन सरले भन्नुहुन्छ, उहाँ राष्ट्रिय अध्यक्ष हो, मैले सोच्दै थिएँ विभिन्न राजनीतिक क्षेत्रीय राजनीतिक दललाई राष्ट्रिय अध्यक्ष भनेर सम्बोधन गर्छ, मैले सोच्दै थिएँ, हो सुमन सरले भनेको कुरोलाई आज म पूर्ण सहमत गर्छु। कारण विगत कोविडको समयमा हाम्रो युवा युवतीहरू यहाँको बेरोजगारीको चपेटले गर्दाखेरि दिल्ली कलकत्ता बेङ्गलोर दुबईसम्म रहेको हाम्रो युवा भाइ बहिनीलाई उहाँको क्षमताबाट देश मात्र होइन विदेशसम्म सहयोग पुर्याउने व्यक्ति श्रीमान अजय गर्थ्यो हुन्। त्यसोसले गर्दा आजदेखि उपरान्त म पार्टीको मूल सचिव आजसम्म भनेको थिएन। सुमन सरले यो बारम्बार भनेको कुरालाई मैले गहिरो चिन्तन मनन भर्खरै गर्दा जुन किसिमको सेवा उहाँले यो राष्ट्रको विभिन्न प्रान्त अनि अन्तर्राष्ट्रिय क्षेत्रसम्म उहाँले गर्नुभयो, त्यतिको जातिलाई माया गर्ने नेतृत्वलाई आजदेखि उपरान्त म पनि राष्ट्रिय अध्यक्ष भनेर सम्बोधन गर्छु। त्यसोसले गर्दा उहाँको सोच भिजन दूरदर्शी भिजन हाम्रो राष्ट्रिय उन्मुक्ति हो, जातीय उन्मुक्ति हो। तर वर्तमान स्थितिमा उहाँले भन्ने गर्नुहुन्छ गोर्खा वीर छ, तर गोर्खाको वीरमाथि जुन किसिमको राजनीतिक फाइदा लिने प्रथा छ यसलाई बन्द गर्नुको निम्ति तपाईँले उहाँको हात बलियो गर्ने उहाँले बारम्बार भन्नुहुन्छ। उहाँले एक कदम बढायो भने तपाईँले पनि सहयोग गर्ने तपाईँहरूको पनि दायित्व हो। हामी बिक्री हुनु हुँदैन, चुनाव आउँछ, अध्यक्षले बारम्बार भन्ने गर्नुहुन्छ तपाईँहरूको 50-60 घरको समाजलाई 20-30 हजार दिन्छ। त्यो 20-30 हजार भनेको एउटा घरमा 3-4 जना फ्यामिली मेम्बर हुन्छ, परिवार मेम्बर, एउटा मेम्बरलाई 200-250 को रूपमा 200-250 हामीले एक वर्षको भोट हामीले उहाँलाई अधिकार दिन्छौँ। अनि त्यसको रिजल्ट परिणाम हेर्नुहोस्, 5 डेसिमलको जमिन, लुतो लागेको बाख्रा मधेसको कुखुरा पाहाडमा तराईमा भित्राउँछ, अर्थात् हामीलाई जनता होइन जन्तुको रूपमा हेर्ने गर्छ। जुन पुरानै प्रथा थियो जनता आउनुभएको छ, तपाईँहरूलाई पार्टीको पक्षबाट स्वागत। अनि आज धेरै यहाँ अध्यक्ष हुँदाहुँदा धेरै धेरथोर कुरा बोल्न चाहन्न। सिस्टम भारत देशले दिएको बुनियादी चिज पाउने एउटा सिस्टम, भारतको राष्ट्रमा एउटा सिस्टम हो बुनियादी चिज, त्यो बुनियादी चिजबाट अलग्गै सुविधा भित्राउनेलाई चाहिँ विकास भन्छ। अनि त्यो विकास दिगो विकास हुनुपर्छ, सस्टेनेबल डेभलपमेन्ट। यहाँनिर सबैलाई रोजगार देऊ भनेको होइन, यहाँ सिभिक भाइ बहिनीहरू भलिन्टियर गर्छ, शिक्षित छन् उहाँहरू, तर बङ्गाल सरकारमा रोजगार छैन। तर यहाँको व्यवस्थाले शिक्षित युवा जमातलाई सस्टेनेबल बिजनेस गर्नुपर्छ। विश्व प्रसिद्ध पर्यटन क्षेत्र दार्जिलिङमा पर्यटनमा प्रचुर मात्रामा पैसा आउँछ, तर वर्तमान आसन सत्तामा आसन व्यवस्थामा बस्ने व्यवस्थापकहरूले टुरिज्ममा जिरो काम गर्छ। टुरिज्मको इन्फ्रास्ट्रक्चर अनि यहाँको पर्यटन क्षेत्रलाई उन्नति गर्यो भने राजनीति आउँछ जान्छ, सत्ता आउँछ जान्छ, तर दिगो रहने चिज बनायो भने त्यहाँनिर रोजगार निस्किन्छ। त्यो सोच भिजन छैन राजहरूकोमा। पर्सन्टेजको सरकार छ,
45 वटा समष्टि 922 वटा बुथमा बुथको क्षेत्रमा यो बाडिएको जीटीए क्षेत्रको सम्पूर्ण क्षेत्रमा नै भ्रष्टाचारमा लिप्त छन्। रोजगारको कुरै नगरौँ, यो पर्सेन्टेज 15% सत्तालाई तपाईँहरूले आजको दिनमा ब्रेक लगाउनु भएन भने 112 वटा ग्राम पञ्चायत अनि 1000 वटा वार्डमा माथिबाटै यो भ्रष्टाचारको बीज रोपिन्छ। यसलाई रोक्ने दायित्व हाम्रो विपक्षी दलको नाताले परम कर्तव्य हो भने एउटा सचेत नागरिक अनि गोर्खा भएको नाताले तपाईँहरूको पनि जिम्मेवार बन्छ यो भ्रष्टाचारलाई रोक्ने। त्यसोसले गर्दा यो हाम्रो पार्टीलाई तपाईँहरूले आबो उपरान्त साथ दिएर भ्रष्टाचार मुक्त समाज बनाउनुहुन्छ अनि हाम्रो समाजलाई निर्माण आर्थिक शैक्षिक सम्पूर्ण क्षेत्रमा अलिकति उठाउने योगदान तपाईँहरूको पनि रहन्छ भन्ने आशा गर्दै मेरो दुई शब्द यहाँ गर्छु। धन्यवाद।